सबैजनालाई नमस्कार। हाम्रो शेयर नेपाल एन्ड टेक युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, गत वैशाख 17 गतेदेखि 21 गतेसम्मका लागि आइपिओ आवेदन खुला गरेको सिडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेड चाहिँ नेप्सेमा कहिले सूचीकृत हुन्छ र यसको दोस्रो बजारमा पहिलो कारोबार कतिसम्ममा हुन सक्छ र यस कम्पनीको सेयरलाई चाहिँ होल्ड गर्ने कि बिक्री गर्ने भन्ने लगायतका यावत विषयहरूमा चाहिँ आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई जानकारी दिनका निमित्त उपस्थित भएको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। गत वैशाख 17 गतेदेखि 21 गतेसम्मका लागि आइपिओ आवेदन खुला गरेको यस सिडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले चाहिँ 100 रुपियाँ अंकितका दरले कुल 25 करोड 18,23,000 रुपियाँ बराबरको 25,18,230 किता सेयर निष्कासन गरेको थियो, जसमध्ये 2% अर्थात् 50,365 किता सेयर कर्मचारीका लागि, 5% अर्थात् 1,25,911 किता सेयर सामूहिक लगानी कोषलाई हो भने बाँकी रहेको 23,41,954 किता सेयर तपाईँ हामी आम सर्वसाधारणका लागि चाहिँ बिक्री खुला गरेको थियो। अनि यस कम्पनीले बिक्री खुला गरेको चाहिँ अन्तिम दिनसम्म आइपुग्दाखेरि चाहिँ 2,63,45,500 किताका लागि 17,36,700 जनाले चाहिँ आवेदन दिएका थिए, जुन चाहिँ उसले खुला गरेको किता सङ्ख्याको चाहिँ 11.25 गुणा चाहिँ बढी आवेदन परेको थियो। त्यस्तै यस सिडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले चाहिँ आइपिओ बाँडफाँड गोलाप्रथा मार्फत गरेको थियो। गोलाप्रथा मार्फत बाँडफाँड गर्दाखेरि चाहिँ यस कम्पनीले जुन सर्वसाधारणका लागि चाहिँ बिक्री खुला गरेको 23,41,954 किता सेयर थियो, त्यसलाई चाहिँ प्रति आवेदक 10-10 किताका दरले बाँडफाँड गर्दाखेरि चाहिँ 2,34,195 जना आवेदकहरूले चाहिँ पोजिटिभ रिजल्ट पाएका थिए। अब साथीहरू, यस कम्पनीका विषयमा चाहिँ अब अलिकति कुरा गरिहेरौँ। यो कम्पनी कस्तो भनेपछि 265 जना संस्थापक सेयर रहेको सिडिपी हाइड्रोपावर कम्पनी चाहिँ 2066 साल मैसिर 15 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको हो। यस कम्पनीले चाहिँ 3वटा आयोजना निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइसकेको छ भनेपछि हाल यस कम्पनीका चाहिँ 4वटा जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। के रेटिङ नेपालले चाहिँ केआरएनपी BB ग्रेड 4 रेटिङ प्रदान गरेको छ। यस सिडिपी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको चाहिँ दोस्रो बजारमा कारोबारको मूल्य चाहिँ कतिसम्म हुनसक्छ भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ कुनै पनि कम्पनीको दोस्रो बजारमा कारोबार सुरु हुनु पूर्व आइपिओ बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ। नेप्सेमा सूचीकृत भइसकेपछि चाहिँ नेप्सेले उक्त कम्पनीको ओपनिङ रेन्ज तोक्ने गर्दछ। नेप्सेले कुनै पनि कम्पनीको ओपनिङ रेन्ज चाहिँ तय गर्दाखेरि उक्त कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने गर्दछ। नेप्सेले उक्त प्रति सेयर नेटवर्थको चाहिँ 3 गुणासम्म ओपनिङ रेन्ज तोक्न सक्ने व्यवस्था भएका कारणले चाहिँ जस्तो यस सिडिपी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आर्थिक वर्ष 2076-77 को चाहिँ वास्तविक प्रति सेयर नेटवर्थ भनेको 138 रुपियाँ 79 पैसा छ भने यसलाई 3 गुणा गर्दाखेरि 416 रुपियाँ 37 पैसा हुन आउँछ। त्यसकारण नेप्सेले यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ न्यूनतम 138 रुपियाँ 79 पैसादेखि अधिकतम 416 रुपियाँ 37 पैसासम्म तोक्न सक्छ। दोस्रो बजारमा पहिलो कारोबार हुँदाखेरि पनि यही आधारमा 138 रुपियाँ 79 पैसादेखि 416 रुपियाँ 37 पैसाको बीचमध्ये जुनसुकै मूल्यबाट पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्छ। त्यस्तै साथीहरू, अब यस कम्पनीको सेयरलाई चाहिँ होल्ड गर्ने कि बिक्री गर्ने भन्ने विषयमा कुरा गर्दाखेरि जहाँसम्म मेरो विचारमा तत्कालै बिक्री चाहिँ नगर्नु होला, किनभने पछिल्लो समय चाहिँ रुरुको पनि बढेर चाहिँ 1100 भन्दा माथि बढेको छ, जस कारणले गर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरमा पनि लगानीकर्ताहरूको चासो बढेको छ। त्यसकारण अब यसको पनि 500-700 अथवा 700-800 सम्मको हाराहारीमा पुग्यो भने मार्केटको कन्डिसनलाई बुझेर चाहिँ हजुरहरूले चाहिँ अन्य सेक्टरहरूमा पनि लगानी गर्न सक्नुहुन्छ र अन्य सेक्टरहरूमा लगानी गर्दाखेरि चाहिँ हजुरहरूले कुनै पनि सेक्टरमा लगानी गर्दाखेरि आफ्नो स्वविवेक प्रयोग गर्नुहोला। राम्रोसँग मार्केटलाई चाहिँ वाच गरिसकेपछि मात्रै डिसिसन लिनुहोला। त्यस्तै साथीहरू, अब यस कम्पनीको सेयर चाहिँ नेप्सेमा कहिले सूचीकृत हुन्छ र यसको पहिलो कारोबार कहिलेदेखि सुरु हुन्छ भन्ने विषयमा कुरा गर्दाखेरि आज शनिबार भयो, भोलिदेखि सुरु हुने हप्ताको चाहिँ सुरुमै हजुरहरूको डिम्याटमा आइपुग्यो भने भोलिदेखि सुरु हुने हप्ताको चाहिँ शुक्रबारसम्ममा चाहिँ यो नेप्सेमा सूचीकृत भइसक्छ। यदि चाहिँ अब भोलिदेखि सुरु हुने हप्ताको चाहिँ हप्ताभित्रमा चाहिँ हजुरको डिम्याट एकाउन्टमा आयो भने त्यसपछिको दोस्रो हप्तामा चाहिँ नेप्सेमा सूचीकृत भएर नेप्सेमा सूचीकृत भएको चाहिँ भोलिपल्टै चाहिँ यसको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको कारोबार हुन्छ। त्यस्तै साथीहरू, अब आज चाहिँ मैले यो हजुरहरूलाई चाहिँ यो सिडिबी हाइड्रो पावर कम्पनीको विषयमा चाहिँ जानकारी दिएँ। साथै अब आजको यो चाहिँ छोटो तथा महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि हजुरहरूमा आज चाहिँ यस्तै नेपाली शेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।